हेलो नमस्ते एभ्रिवान, स्वागत छ तपाईले आजको यो नयाँ भिडियोमा। आज हामीले तपाईको लागि निकै महत्त्वपूर्ण भिडियो लिएर आएका छौं। यो के बुझ्नु पर्यो, यो भिडियो भने क्लास 9 मा पढ्ने विद्यार्थी भाइ बहिनीको लागि निकै महत्त्वपूर्ण भिडियो रहेछ। अनि त्यो पनि जसले अप्सनल लाइक पढ्नुहुन्छ उहाँको लागि निकै महत्त्वपूर्ण छ। यो भिडियोमा हामीले कोर्डिनेट ज्योमेट्री भन्ने टपिकबाट केही महत्त्वपूर्ण प्रश्नहरु सल्युसन गर्दै छौं जुन तपाईको लागि एक्जाममा निकै फाइदा हुने गर्छ। तपाईले भिडियोलाई स्किप नगरिकन लास्टसम्म हेर्दिनु होला। Find the coordinate of the center of circle from the given circle। एउटा क्वेशन छ जसमा एउटा सर्कल छ, त्यसको भनेको सर्कम्फरेन्समा टच एउटा सर्कम्फरेन्सको पोइन्ट भनेको 2,4 छ, अर्को गिभ भनेको 4,0 छ भने 4,8 छ भने भनेछ फाइन्ड द कोर्डिनेट अफ सेन्टर अनि ओ निकाल्न छ, ओ को पोइन्ट निकाल्न छ। सबभन्दा पहिला सोलुसन यहाँ लेट x1 y1 इज इक्वल टु भनेको 2,4 x2 y2 is equal to 4,8। नाउ यो क्वेशनलाई हामीले के गर्न पर्छ, मिड पोइन्ट निकाल्न पर्छ, किनभने यो भनेको मिड पोइन्ट रहेछ भनेको यो भनेको जुन छ सेन्टर ओ भनेको यो रहेछ भनेको पोइन्ट पी र पोइन्ट क्यू को भनेको मिड पोइन्ट रहेछ। हामीले सिम्पलमा के गर्छौं, मिड पोइन्ट फर्मुला अप्लाई गर्छौं। मिड पोइन्ट is equal to x1 plus x2 divided by 2 y1 plus y2 divided by 2। त्यसै गरी x1 2 plus x2 4 divided by 2 y1 4 plus y2 8 divided by 2 2 plus 4 6 upon 2 and then after 4 plus 8 12 upon 2 6 divided 2 भनेको 3 and भनेको 12 divided 2 भनेको 6। So the coordinate of circle center of circle is 3,6। यदि हाम्रो क्लास आन्सर आज क्वेशन नंबर 2 फाइंड द कोऑर्डिनेट ऑफ द पॉइंट डिवाइडिंग इंटरनली द लाइन जॉइनिंग द पॉइंट्स। हामीले के गर्न छ, एउटा कुनै एउटा सपोर्टको लाइन सेगमेन्ट छ, त्यो लाइन सेगमेन्टले के गर्दैछ भनेको लाइनलाई डिवाइडिङ गर्दैछ भने जसमध्ये पहिलो पोइन्ट दिएछ हाम्रो भनेको 4,5 अनि भनेको के छ हाम्रो भनेको 7,8 दिएछ भने दुवैलाई डिवाइड गर्ने सपोज यतिमा डिवाइड गरेछ भने त भनेको यो पोइन्ट भनेको सपोज px को मैले निकाल्न छ, थाहा छैन हामीले जसमध्ये कतिको रेशियो भनेको 2:3 को रेशियोमा उले पनि डिवाइड गरेछ। त्यसमा भनेछ इन्टरनली हामीले युज गर्न भनेछ। सबभन्दा पहिला हामीले के गर्न भनेको सोलुसन लेट x1 y1 is equal to 4,5 x2 y2 is equal to 7,8 m1 is to m2 is equal to 2:3 px y is equal to what? Now px y is equal to m1 x2 plus m1 x2 plus m1 x2 plus m2 x1 divided by m plus n m plus m1 plus m2 comma m m1 y2 plus m2 y1 अपन भनेको m1 plus m2 फर्मुला m1 कति छ m1 2 into x2 7 plus m2 3 multiply x1 4 upon 2 plus 3 m1 2 multiply y2 8 plus m2 3 multiply y1 8 5 upon 2 plus 3 यहाँ रचकनुहुन्छ तपाईले
2 7 are 14 plus 4 3 are 12 upon 5 and 2 8 is 16 plus 5 3 are 15 and 2 plus 3 5 14 plus 12 28 upon 5 and कति हुन्छ भने 6 5 11 31 upon 5 यदि के हुन्छ भने यस क्वेशनको हाम्रो आन्सर छ दुईजनाको दुवैलाई डिभाइड गर्ने पोइन्ट हाम्रो कति छ भने px, y भनेको 28 upon 5 and 31 upon 5 त्यसैगरी अर्को प्रश्न छ हाम्रो भनेको प्रश्न नम्बर 3 in what ratio does the point 3, -2 divide the join of the point 1, 4 and -3, 16 सबै लाइन छ तो लाइन डिवाइड गर्ने पोइन्ट भनेको दिएछ हाम्रो भनेको px, y हाम्रो कति दिएछ भने दिएछ हाम्रो भनेको यहाँ भने छ 3, -2 दिए सपोज दैट दिएछ अनि दुईटा पोइन्ट हाम्रो के छ एउटा भनेको एउटा यो पोइन्ट कति दिएछ हाम्रो भनेको 1, 4 and -3, 16 दिएछ भने m अनि n निकाल्न छ र m1 / m2 भनेको निकाल्न छ नि वाट्स सोलुसन px, y इक्वल टु भनेको हाम्रो दिएछ px, y हाम्रो कति दिएछ भनेको 3, -2 त्यसैगरी लेट x1 y1 is equal to 1, 4 x2 y2 is equal to -3, 16 m1 m2 n is equal to what तपाईले m / n बनाउन सक्नुहुन्छ m1 m2 मान्न पनि सक्नुहुन्छ नाउ px, y is equal to भनेको m1 x2 plus m2 x1 divided by m plus n and m1 y2 plus m2 y1 by m plus n m plus m1 plus m2 m1 plus m2 m1 m2 simple px, y 3, -2 का बीचमा इज इक्वल टु इक्वेसन फर्ममा छ m1 हाम्रो कति छ दिएछ m1 मल्टिप्लाई m2 हाम्रो x2 -3 प्लस m2 थाहा छैन मल्टिप्लाई हाम्रो भनेको कति छ भने 4 भनेको 1 छ बाइ m प्लस n गरी हाम्रो कुन छ m1 मल्टिप्लाई y2 हाम्रो छ 16 का प्लस m2 मल्टिप्लाई y1 हाम्रो 4 अनि भनेको m प्लस सरी m1 प्लस m2 और 3, -2 is equal to -3 m1 plus m2 upon m1 plus m2 is equal to 16 m1 plus 4 m2 अपन भनेको m1 plus m2 को हामीले के गर्नु पर्छ इक्वेटिङ गर्न पर्छ और नाउ हियर इक्वेटिङ द corresponding elements हामीले इक्वेटिङ गर्ने हामीले 3 is equal to -3 m1 plus m2 upon m1 plus m2 अब न सकन्छ तपाईले यो क्रस मल्टिप्लाई गर्छ भने 3 m1 plus 3 m2 is equal to भनेको -3 m1 plus m2 अब हामीले के गरौँ भनेको m1 लाई यता फर्म भनेको 3 m1 plus 3 m1 is equal to भनेको -3 m2 plus m2 हुन्छ भनेको 6 m1 plus भनेको is equal to भनेको -3 -2 m2 हुन्छ अब हेर्न सक्नुहुन्छ तपाईले अब हामीले के गरौँ भनेको अब यो उता डिभाइड गर्छ m2 यता डिभाइड m1 upon m2 is equal to भनेको -2 upon 6
m1 m2 is equal to 1 को 2 1 जा 2 and 2 3 जा 6 1 को -1 का is to 1 को 3 अथवा 1/3। धन्यवाद। फिर हम बेटमला अगले वीडियो